नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। मनोराज धानुक यो हो टेलिभिजनको विशेष लाइभ। यो विशेष सन्दर्भमा हामी देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रम र समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा बहस विश्लेषण गर्ने प्रयास कार्यक्रममा गर्दै आएका छौँ। विशेषतः यतिखेर यो देशमा एउटा यस्तो विषय जुन विषय विगत लामो समयदेखि अर्थात् 2014 यो बहसको विषय बन्यो, 2017 नेपाल सरकार र अमेरिकी एमसिसी परियोजनाको बिचमा एक किसिमको सम्झौता भयो जो नेपालमा चाहिँ कार्यान्वयन गर्ने सवालमा 2019 यसलाई चाहिँ अलिकति मोडिफाई गरियो र एमसिसी यतिखेर सदनमा वार्की पार गर्ने परिस्थिति बन्नका निम्ति या यसलाई संसदको बिजनेस बनाउनका निम्ति सत्ता गठबन्धन प्रतिपक्ष र समग्रमा नेपाली जनताको चासो र चिन्ता नेपालमा यतिखेर एमसिसीको भविष्य के हुन्छ, एमसिसी आज नेपालमा यति धेरै विवाद यति धेरै तरङ्गित किन बन्यो, यति धेरै घिजोलियो किन, यो बडो अहम प्रश्न र महत्त्वपूर्ण एक्सेप प्रश्नमा हामी छौँ। र यतिखेर एमसिसी अब के हुन्छ, बडो महत्त्वपूर्ण प्रश्न, यस अर नो गर्नुपर्ने जुन डेडलाइन एउटा बटम लाइन अमेरिकाले दिएको छ कि खास गरी एमसिसीले नेपाललाई अब 28 फेब्रुअरी अर्थात् फागुन 16 एनी हाउ यसलाई चाहिँ पास गर्नुपर्ने एउटा डेडलाइन अन्तिम समय सीमा भनिन्छ जसलाई, त्यो समय सीमा दिएसँगै राजनीतिक दल विशेष गरी सत्ता गठबन्धन यतिखेर दबाबमा परेको जस्तो देखिन्छ र अमेरिकी दबाब र आन्तरिक पार्टीभित्रको दबाब र यो विकासी परियोजना हो झन्डै अमेरिकी सहयोग परियोजनाको रूपमा हेरिएको यो 55-56 अर्ब रुपियाँ अर्थात् 500 मिलियन्स यो डलर जुन आउँदैछ नेपालमा यसलाई यतिखेर यो विकासको परियोजना भनियो तर यसमा राष्ट्रिय राजनीति रूपमा चाहिँ यसलाई आफ्नो स्वार्थ अनुरूप चाहिँ व्याख्या विश्लेषण हुन थालेको छ। एमसिसीको यथार्थ कुरा के हो, यसले निम्त्याउन सक्ने परिघटना र यसले भविष्यमा नेपाललाई कहाँ पुर्याउँछ, यदि एमसिसी फेल भयो नेपालको अवस्था के रहला, यदि एमसिसी पास भयो यसले नेपालको भविष्य के होला, एमसिसी आजको आवश्यकता या बाध्यता, यिनै विषयमा आज कुराकानी गर्दैछौँ। हामीसँग बडो बौद्धिक व्यक्तित्व, अर्थशास्त्रको अर्थविद, पूर्व गभर्नर, पूर्व राष्ट्रिय योजना आयोगको उपाध्यक्ष, राजनीति रूपमा चाहिँ उहाँ एउटा यी सबै विषयवस्तुको ज्ञाता विज्ञ पनि हुनुहुन्छ विश्लेषक दिपेन्द्र बहादुर छेत्री आज हामीसँग हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। छेत्रीजी नमस्ते, वेलकम। धन्यवाद मित्र, आराम हुनुहुन्छ? ठिकै छु। अब कुरा गरौँ खास गरी पछिल्लो समय यो एमसिसीको विषय अत्यन्तै विवादित पनि छ, तरङ्गित छ, अझै एउटा अहिले पछिल्लो समय चलन चल्तीको शब्द गिजोलिएको जस्तो भनौँ न, यो एउटा खिचडी पाकेको जस्तो रणबुल्लोमा परेको जस्तो देखिन्छ। तपाईँको विचार सुन्न चाहन्छु म, खास गरी यो एमसिसीको सवालमा यति धेरै विवाद उठेपछि तपाईँलाई के लाग्छ, एमसिसी नेपालको हितमा छ या अहितमा छ, आजको आवश्यकता हो या यो दबाब र प्रभावको बिचबाट लाद्न खोजिएको एउटा भारी हो, के हो तपाईँले बुझेको छेत्रीज्यू? अब सबभन्दा पहिला हामीले के गरौँ भने यो चाहिँ नेपालको आर्थिक विकासको निमित्त, गरिबी निवारणको निमित्त एउटा मित्र राष्ट्रले गरिब मुलुक भनेर सद्भावनापूर्वक ल्याइएको एउटा चाहिँ परियोजना हो भनिया छ र त्यो परियोजना आउनुभन्दा अगाडि केही कुराहरू चाहिँ पुरा गर्नुपर्ने हुन्थ्यो होइन, त्यसै भएको हुनाले यसलाई चाहिँ त्यसका पूर्वाधारहरू आवश्यक थ्रेसहोल्ड भन्छन् होइन, त्यो भनेको के त भन्दा मुलुक चाहिँ डेमोक्रेटिक प्रजातान्त्रिक पद्धतिमा चलेको हुनुपर्ने र त्यसको अर्थतन्त्र निजी क्षेत्रले नेतृत्व गरेर अगाडि बढाया हुनुपर्ने हो अनि आवधिक निर्वाचन भएको हुनुपर्ने, त्यो त डेमोक्रेसीभित्रै पर्ने कुराहरू आए होइन, यी लगायतका कतिपय शर्तहरू भएपछि मात्रै तपाईँहरू चाहिँ यो पैसा लिनको लागि योग्य हुनुहुन्छ भनेर 2012 सुरु भएको 2017 आउँदाखेरि हामी चाहिँ तथ्याङ्कहरू, हाम्रो विद्युत उत्पादनको अवस्था के, सम्भावना के, सडकको अवस्था के, जनताहरूको आर्थिक अवस्था कसरी गइरहेछ, आय आर्जन कसरी हो, रेमिट्यान्सबाट कति आउँछ होइन, यी सबै तथ्याङ्कहरूमा हामी खेल्यौँ यताउता गऱ्यौँ, तपाईँहरूको अझै पुगिया छैन भन्दा भन्दै 2017 आएपछि अब भाइ बहिनी हो तपाईँहरूको चाहिँ शर्तहरू पुरा भयो, अब त्यो पैसा लिने बेला भएको छ, त्यस कारणले सम्झौता गरौँ भन्ने भएपछि अहिलेको सञ्चार मन्त्री र त्यति बेला अर्थमन्त्री हुनुहुन्थ्यो ज्ञानेन्द्र बहादुर कार्कीजी हो, उहाँ अमेरिकामा जानुभयो आफ्ना दलबलसहित लिएर जानुभयो भनौँ न, लिएर गइसकेपछि सम्झौताको निमित्त जब बसियो त्यति बेला पनि दाताले अथवा अमेरिकाले के भनेर छ भने अनि यी सबै कुराहरू त सम्झौताका लेखेका यताउता कुराहरूलाई तपाईँहरूको संसदबाट चाहिँ पारित गर्नुपर्छ है भनेर छ र
त्यसमा गएका टिमका मान्छेहरूले नि दुई दिनसम्म त्यसैमा छलफल गर्दाखेरि के भन्यो भने हामीले अरू मित्र राष्ट्रसँगबाट पनि यस्तो सहयोग लिनुपर्ने हुन्छ, तपाईँ कहाँ संसदबाट पारित गर्छौँ भनेर हामी गयौँ भने है अरू मित्र राष्ट्रहरूसँग पनि प्रत्येकको संसदबाट पारित गर्ने यताउता गर्ने कुरा आयो भनेदेखि त्यति व्यवहारिक हुँदैन, त्यस कारणले यसलाई चाहिँ नगरौँ भन्ने भएपछि उनीहरू रिजर्भेसन राखेरै अब अमेरिकनहरू त विश्वलाई एकचोटि बेलायतले खाएको थियो घाम नअस्ताउने मुलुक, त्यस्तै अमेरिका अहिले चाहिँ मगो पऱ्यो भने चन्द्रमामा घाम यहाँ पृथ्वीमा मात्रै होइन चन्द्रमामा पनि नअस्ताउने रूपमा गएको छ नि त हो, त्यस्तो भएको कारणले ठिकै छ एउटा विशेष अवस्थामा त्यसलाई चाहिँ हामी व्यवस्था गरौँला भनेर त्यति बेला सम्झौता गरियो सही गरियो, त्यसमा चाहिँ संसदबाट पारित गर्ने विषय थिएन भन्ने कुरो त अहिले अर्थमन्त्री ऊ चाहिँ त्यति बेलाको अर्थमन्त्री अहिलेको सञ्चार मन्त्रीले खुला रूपमा सार्वजनिक भन्नुभयो नि त, र त्यो शर्त चाहिँ चिठीको माध्यमबाट एमसिसीले एउटा चिठी लेख्यो तपाईँहरूले यो शर्त त पुरा गर्नुपर्छ है भनेको हुनाले, अनि पछि आएर अर्थमन्त्री भएका डाक्टर युवराज खतिवडाले विगतमा सरकारले गरेको सम्झौतालाई निरन्तरता दिनको निमित्त मैले संसदबाट पारित गरिन्छ भनेर कानुन मन्त्रालयको राय लिएर दिएको हुँ भनियो है। अब कानुन मन्त्रालयको रायमा सचिवले के भन्नुभयो भने हामीले राय त दिएको हो होइन तर यसै गर्नुपर्छ भन्ने किसिमको होइन, त्यो चाहिँ राय दिने कुरा लिने र नलिने भने त राय माग्नेको हातको कुरा हो, त्यस कारण यो सबै कुरा चाहिँ अर्थ मन्त्रालयले गरे हो र उहाँ पनि मन्त्री जस्तो त हुनुभयो नि त होइन। अब यो हिसाबले हेर्दाखेरि के भने प्रशस्त एक्सर्साइज गर्दाखेरि पनि संसदबाट यसलाई पारित गर्नु उचित हुँदैन, अब जस्तो भनौँ अहिलेको बजेटमा भारतले 12 अर्ब रुपियाँ चाहिँ दिन्छु भन्यो होइन, अब के केमा दिन्छु के गरेको छ त्यो डिटेलमा त पछि आउला, त्यो 12 अर्बको लागि पनि तपाईँहरूले संसदबाट गर्नु भएन भने त पाउनुहुन्न है भन्यो भने त्यति बेला हामीले चाहिँ के भन्ने भन्ने कुरो नै आउने भयो नि त। त्यस्तै चिनले केही सहयोग दिएला दिया छ, यो 55 अर्ब चाहिँ जब 50 करोड डलरको एक्सचेन्ज रेटको आधारले 55 अर्ब डलर भनेर नेपाली रुपियाँ भनिएको थियो त्यति बेला प्रचार प्रसार व्यापक भइराखेको बेलामा मौकाले चाहिँ चिनको राष्ट्रपतिले ओभरनाइट पनि नबस्ने गरी आएर गएको छन् नि 8 घन्टा 10 घन्टा मात्रै, त्यति बेला क्वाइटली उसले 56 अर्ब रुपियाँ बजेटरी प्रोभिजनको निमित्त भने मतलब तिमीले खानेपानीमा खर्च गर्ने नि गर अनि खेतीपातीमा खर्च गर्ने भए नि गर होइन तिमीहरूलाई इच्छाअनुसार बजेटमा राखेर गर भनेर 56 अर्ब रुपियाँ दिएको छ। त्यो भनेकै के त अमेरिकाले 55 अर्ब रुपियाँ दिइराखेको छ भन्दाखेरि जुन तरङ्गित नेपाली अर्थतन्त्र नेपालका सबै मान्छे चाहिँ भइराखेका छन् त्यति बेला छिमेकी मुलुकले 56 अर्ब रुपियाँ बजेटरी सपोर्टको निमित्त भनेर जुन दियो नि है त्यो कहीँ कतैपट्टि पनि चर्चा परिचर्चा भएको अवस्था रहेन, किनभने उनीहरू प्रचार प्रसार गर्दैन देखिएको थिएनन् विश्वास के भयो होला उनीहरूको रणनीति पनि होला त्यसरी गएको थियो होइन। त्यसो भइसिदिएपछि जब हामी ल यसलाई चाहिँ अब अहिले लैजानुपर्छ दुनियाँभर गर्नुपर्छ भन्ने भएपछि सबै किसिमका सरकारहरूले यसमा चाहिँ प्रतिबद्धता जनाएको थिए भन्ने कुरा आएको छ नि, बाबुराम पनि त्यसमा छन् प्रचण्ड पनि छन् अनि विगतको 6 वटा प्रधानमन्त्री हेर्नुहोस् हो अनि त्यो मेरो अलिकति मेरो अलिकति भनाइ छ अनि त्यसमा चाहिँ खिलराज रेग्मीजीको पालामा त ल यो अगाडि जाने एमसिसीमा भनेर चाहिँ निर्णय गरेका छ भनेको थियो होइन। अब यसमा चाहिँ मेरो आफ्नो खास भनाइ के हो भन्नुहुन्छ भने सम्झौता गर्नको निमित्त शर्तहरू जे जति राखिन्छ नि शर्तहरू पुरा गर्नको निमित्त यो सम्झौतामा भएको शर्त होइन कि त्यसको लागि योग्य बन्नको लागि थ्रेसहोल्डको लागि योग्य बन्नको लागि जुन एक्सर्साइज भयो नि त्यसभन्दा अगाडिका प्रधानमन्त्री मन्त्रीहरूको त सबै त्यसैमा मात्रै समय खर्च भयो हो नि त, सम्झौतामा के कुरा राखिन्छ भन्ने कुरो उनीहरूलाई जानकारी हुने कुरै होइन, त्यो जानकारीको लागि त साँच्चै भन्ने हो भनेदेखि ज्ञानेन्द्र बहादुर कार्कीजी जुन सरकारमा हुनुहुन्थ्यो त्यति बेला प्रधानमन्त्री शेरबहादुरजी हुनुहुन्थ्यो उहाँहरूले एक्सर्साइज गरेर यतिसम्ममा हामी जान सक्छौँ यतिभन्दा बाहेक जान सक्दैनौँ भनेर जानुपर्ने र सबै कुराको ज्ञान हुने भने चाहिँ शेरबहादुरजीको मन्त्रीमण्डललाई हो, त्यहाँभन्दा अगाडिकोलाई त अहिलेको सम्झौतामा राखिएका शर्तहरू के छन् कसो छन् भन्ने कुरोहरू त पत्तो छैन उनीहरूले होइन हुने कुरा पनि भएन, त्यो त खेरि थ्रेस होल्डमा जानको लागि मात्रै
उनीहरूले एक्सर्साइज गरे दुनियाँभर गरे कन्ट्र्याक्टमा जुन छ नि त्यो कम्प्याक्टमा जस्तो अहिले पछिल्लो समय एउटा विषय तरङ्गित पनि बन्यो खास गरी त्यसमा चाहिँ आइपिएसको अङ्ग हो कि होइन अर्को कुरा यो सैन्य गठबन्धनमा जान्छ कि जाँदैन यसभित्र लुकिएको अर्को एउटा महत्त्वपूर्ण विषय यसलाई संसदबाट पारित गर्ने जुन विषय 2019 गएर एउटा एउटा परिस्थिति बन्यो या परिमार्जित गरियो त्यसमा आशंका भएर आज यो घटनाक्रमहरू विकसित भएको हो के लाग्छ तपाईँलाई के हो खास कुरो चुरो कुरो के हो हो त आशंका भन्दा पनि के हो भने नेपालको कानुनसँग सम्झौताका शर्तहरू बाजिए भने सम्झौताको शर्त लागू हुन्छ भनेर लेखेको छ अब स्वदेशी कानुन भनेपछि मूल कानुन संविधान पनि हो होइन अरू कानुनहरू त त्यसमा त सबर्डिनेट भएर गए होइन अब मूल कानुनको विषयमा गएपछि ल तपाईँहरू कस्तो केटाकेटी कुरा गर्नुहुन्छ त्यो कुन के सुमार भन्ने ल्याएर नेपालको संविधान त लागू हुन्छ त भनिदिनु भएको छ है उहाँले त भन्नुभएको छ त्यसो त आइपिएसको यो अभिन्न भाग हो भनेर त्यहाँका सहायक विदेश मन्त्रीले नि भनेका छन् अनि अर्को एउटा उसले पदाधिकारीले नि भनेका छन् त हाम्रो कुनै पनि सहयोग युएस एड समेत पनि आइपिएसको अङ्गको रूपमा आउँछ स्वाभाविक हो किन हो भने तपाईँले पैसा खर्च गर्नुहुन्छ भने राष्ट्रिय नीतिभन्दा तलमाथि भएर जाने कुरो त हुँदैन होइन त्यसो भएको हुनाले यो त्योभन्दा नि बढी त के भयो भने हाम्रो त्यति बेलाको परराष्ट्र मन्त्री प्रदीप गेवालीजी अमेरिका जानुभयो है त्यहाँ गइसिदिएपछि उहाँले चाहिँ यो आइपिएसको अङ्गको रूपमा नेपाल चाहिँ रहन सक्छ भन्ने किसिमको सम्झौता गरेर आएको हुनाले है उनीहरू के भने नेपाल र श्रीलङ्का पनि अब आइपिएसको एउटा चाहिँ साझेदारीको रूपमा इन्क्लुड भएको छ भनेर त स्टेटमेन्ट दिएको छ नि त अमेरिकनहरूले त है तर यहाँ संवेदनशील भएको हुनाले होइन त्यस्तोमा केही सही गरेका छैन केही गरेका छैन त उहाँले भन्नुभयो होइन अब अमेरिकन अधिकारीहरू जसले ती कुराहरू भने त्यसलाई हामीले विश्वास गर्ने हो कि यतापट्टि हाम्रा पदाधिकारीहरू हरेक कुरा गर्ने बेलामा चाहिँ एउटा कुरा नि क्षेत्रीज्यू जस्तो यो त भयो एउटा सतहमा देखिएका कुरा कसले के भन्यो कस्तो थियो के गरियो भने सुनेको कुरा नै भए अहिले रियालिटी कुरामा कुरा गर्ने हो क्षेत्रीज्यू भने वास्तविकता हो चाहिँ के तपाईँले बुझेको कुरा मैले जान्न चाहेको विषय भने तपाईँले बुझेको के हो यो देशको हितमा छ अहितमा छ एमसिसीको विषय जुन विषय तरङ्गित छ आज यसको यो भनौँ न राष्ट्रिय हितमा छैन यो राष्ट्रिय हितमा छ यो विकासीय परियोजना यो जुन कुरा छ तथ्यपरक रूपमा कुरा गर्ने हो भने क्षेत्रीज्यू तपाईँ त बौद्धिक व्यक्तित्व तपाईँलाई त थाहा छ यसको चुरो कुरो हो चाहिँ कि यो यति धेरै विवादित बन्नुको कारण के हो किन यस्तो बन्यो रियालिटी बुझ्यो कि बुझेनन् बुझेर बुझपचाएको हो कि यो सतहलाई चाहिँ खालि एक किसिमको सानो भुइँया जस्तो एक किसिमको तरङ्गित पार्ने काम पो हो कि रियालिटी कुरा हो चाहिँ के भन्न खोजेको कि मैले $50 करोड हो झन्डै झन्डै अहिले त 60 अरबको हारिमा पुग्यो होला एक्सचेन्ज अमेरिकी डलर बढाएछ नि त एक्सचेन्जको कारणले नि है अनि हाम्रो झन्डै झन्डै 30% जस्तो हो 13-14 अर्ब बजेटमा भन्यो भने 13-14 अर्ब अर्को कुरा आयो हाम्रो रेगुलर बजेटमा वार्षिक बजेटमा झन्डै झन्डै 30% जस्तो अनुदान अथवा ऋण वैदेशिक त्यसको बजेटको अंश अंश चाहिँ त्यस्तो हुन्छ भनेपछि यो रकम पनि वास्तवमा एउटा मुलुकले दिएको हो भनेपछि महत्त्वपूर्ण कुरा हो भनेर हामीले चाहिँ लिनुपर्ने अवस्था चाहिँ हुनसक्छ त्यसमाथि पनि यहाँका हाम्रा हिजो हामीले भोट दिएर गएका कतिपय नेताहरूले त्यति ठुलो राष्ट्र विश्वको सबभन्दा शक्तिशाली देश त्यसले दिएको चाहिँ सहयोग हामीले चाहिँ अन्यथा लिने हो लिनुपर्छ हो भन्ने पनि छ यो पाटोबाट सर्वसाधारणलाई के लाग्न सक्छ भने हे तेरि यस्तो रकम सित्तैमा आएको तिर्न नपर्ने यसरी सतही किसिमबाट चाहिँ हामीलाई लाग्न सक्छ तर त्यसभित्र अन्तर्निहित कुराहरू छन् नि एउटा माछा मार्नलाई पनि माछालाई के कुरा मनपर्छ भनेर बल्छीमा चाहिँ गणेउडा हालेर हामीले राख्छौँ नि त्यसलाई चारो त हाल्नु चारो हालिन्छ होइन अनि त्यो चारो हाले मान्छे चाहिँ माछा पार्नको निमित्त घन्टौँसँग धैर्य गरेर बस्छ नि त्यहाँ भने जस्तै अब यो बल्छी हो भनेर म किन भन्छु भन्नुहुन्छ भनेदेखि यो नेपालको कानुन हरूभन्दा वास्तवमा सम्झौताका शर्त माथि हुने छन् भनेर भनियो त्यसलाई भ्यालिडेट गर्नको निमित्त त्यसैलाई ठिक हो भन्ने बनाउनको निमित्त यो सम्झौतामा वास्तवमा संसदबाट पारित गर्ने भन्ने कुरा नहुँदाखेरि पनि एउटा चिठी लेखेको भरमा संसदबाट पारित गर्ने भनेर आएको छ त्यो त हामीले बुझेका छौँ नि त सम्झौताका शर्तहरू कुनै हालतमा पनि संशोधन हुँदैन भन्ने हो तर त्यसैको महत्त्वपूर्ण पाटो एउटा चिठी लेखेर
संशोधन गरेया भन्दा नि वज्रलेप लगाएर गरिन्छ भने द्वैतता रह्यो कि रहेन, सम्झौताका शर्तहरू संशोधन नहुने, तर त्यसलाई प्रभावित गराउनको निमित्त चिठी लेखेर ती सबै कुराहरू राख्दाखेरि मान्य हुन्छ भने यसले कुन दिशातिर लिएर जान्छ भन्ने एउटा कुरा है। अनि दोस्रो कुरो के भएको छ भन्नुहुन्छ भनेदेखि यो नेपालले अमेरिकाको अहिलेको कानुन का अतिरिक्त आगामी सालहरूमा बन्ने कानुन पनि पालन गर्नुपर्नेछ भनेर लेखेको छ त्यहाँ सम्झौतामा है। 5(1)(3) भनिँदो रहेछ सम्झौताको दफा। अब मैले त्यसलाई अन्यथा भनेछु भने पनि मलाई लाग्छ उसभित्र रहेको कन्टेन्ट चाहिँ त्यही नै हो। यसो हेरौँ, तपाईँ त दास हुन चाहनुभयो होला बाध्यताको कतिपय कारणले, किनभने सडकमा गजाने मान्छेलाई पनि मित्र राष्ट्रहरूका नेताहरू विरुद्धमा लाग्ने नाराहरू र एमसिसीको विरोध गर्नलाई हामी ठिक गर्छौँ भनेर सरकारले त घोषणा गरिसकेका छ होइन। त्यो कारणले सडक चाहिँ बल्न सकिन्छ भन्ने हो भने तपाईँ हामी अहिलेका जेनेरेसनका त दास बन्न तयार भयौँ। जसरी इस्ट इन्डिया कम्पनीमा बेलायती आउने बेलामा चाहिँ है उसको त्यो सेरिकल्चर भन्छन् नि हो त्यसको डेभलप गर्ने हाम्रो ठाउँमा माग भएको हुनाले व्यापार गर्ने भनेर आएको हो नि त, बङ्गलोरमा र कलकत्तामा सुरु गरेका थिए नि त। तर त्यसले कति वर्षसम्म चाहिँ इन्डियालाई शासन गर्यो विचार गरौँ, त्यो रणनीति बदलिया होला। त्यति बेला चाहिँ उनीहरू त्यसरी आए, अब चाहिँ फरक किसिमले आउने भए होइन, फरक किसिमले आउने भन्नाले के भने कुन मान्छेले बोल्यो भनेदेखि नेपाली जनतालाई भेडा बनाउन सकिन्छ भनेर अहिले त यसो हेर्नुहोस्, चस्मा लगाएका टाई लगाएका होइन बुद्धिजीवी भनाउँदाहरू भनाउँदा नभनौँ, उहाँहरूले बुद्धिजीवी हुनुभएको छ, जुनले यसको समर्थन गर्दैन त्यसले त अङ्ग्रेजी नबुझ्ने मान्छेहरू पढेकै पढ्दै नपढेका मान्छेहरू भनिया छ नि त। त्यसो भएको हुनाले त्यो सबै ट्रम्प कार्डहरू चाहिँ अहिले प्रयोग गरिरहेको देखिया छ। त्यस कारणले कोलोनाइज गर्नको निमित्त रणनीति फेरिया छ भन्ने भनाइ मेरो है। अब कुरा गरौँ जस्तो यो एमसिसी परियोजना जसरी नेपाल आउने तर्खर एक किसिमको एग्रिमेन्ट भइसकेको छ, कम्प्याक्ट नेपाल भित्रिसकेको अवस्था छ, भलै त्यसलाई कार्यान्वयनको चरणमा संसदमा अनुमोदन गर्नुपर्ने परिस्थिति बनेको छ यतिखेर। अब अहिले चाहिँ सबैभन्दा बढी के छ भने यसलाई सदनमा लग्ने कि नलग्ने, अब यहाँनिर बहसको विषय अड्क्यो क्या। अब हिजोसम्म एमसिसी सतहीमा थियो, अब कहाँनिर पुग्यो भने त्यो मूल घरको ढोकामा पुगिसक्यो क्या। अब मान्नुभयो नि तपाईँले मूल घरको ढोकामा कसरी छ भने यसलाई झ्यालबाट छिराउने कि ढोकाबाट छिराउने, त अब कुरो न त्यो हो। एमसिसीलाई सदनमा टेबल गरेर पास गर्ने या टेबल नगर्ने, सडकमा आन्दोलन छ, टेबल गर्नु हुँदैन, एमसिसी चाहिँदैन, नो एमसिसी, गो ब्याक एमसिसी, एक किसिमको तरङ्गी छ, जनता सडकमा आन्दोलित छ। राजनीतिक दल विशेषतः कङ्ग्रेस एमाले अहिलेको मेजर दलहरूमा विभाजन जस्तो देखिन्छ, किनभने यो के गर्ने कसो गर्ने स्पष्ट उहाँहरूको अहिले पनि कङ्ग्रेस बाहेक अन्य दलमा चाहिँ हिजो केपी ओली सरकारमा हुँदा स्पष्ट हुनुहुन्थ्यो, तर आज उहाँ चाहिँ प्रतिपक्षमा जाने बित्तिकै उहाँ स्टन्ड लिन सकिरहनु भएको छैन। अब यसलाई अनुमोदन गर्ने सवालमा अब के गर्ने त तपाईँ भन्नुहोस् न त, अब यसलाई संसदमा लग्ने कि नलग्ने, यसलाई अनुमोदन गर्ने कि नगर्ने, के गर्ने त, अब यसको निकास के हो त? ठिक हो, एउटा मित्र राष्ट्रले दिएको सद्भावनापूर्वक दिएको छ भन्ने कुरामा विश्वास गरिन्छ भनेदेखि त्यसलाई नलानुपर्ने खण्ड छैन। तर त्यही सम्झौताको कारणले यदि असंलग्न परराष्ट्र नीति अहिलेसम्म पञ्चशीलको आधारहरू भनेर आएको मुलुकलाई आइपिएस इन्डो पेसिफिक स्ट्रेटेजी भनेको छ नि, किनभने यो एमसिसी पनि इन्डो पेसिफिकको अङ्ग हो भनेर अमेरिकी पदाधिकारीहरूले त एक्वेस्ट बोर्ड भनेका छन् नि, यो ग्रान्ट हो भनेर तपाईँ हामीले चिच्याइराखेका छौँ, तर अमेरिकी राजदूतले यहीँको एउटा टेलिभिजनले दिएको अन्तर्वार्तामा त्यो इन्भेस्टमेन्ट हो भनेको छ नि त, र इन्भेस्टमेन्ट हो भन्ने कुराको प्रमाण चाहिँ कताबाट नै आएको छ भन्नुहुन्छ भनेदेखि यो एमसिसी सकिएपछि पनि होइन 5 वर्षसम्म मर्मत गर्ने यताउता गर्नुपर्ने कुराहरू रहेछ भने यो एमसिसी एमसिएको सम्पत्ति हुन्छ, त्यो एमसिए भनेको जुन एजेन्सी यहाँ खडा गरिया छ त्यो चाहिँ एमसिसी एमसिसीको मात्र त हुन्छ भनेको छ होइन, त्यो मर्मत गर्नु पऱ्यो भने नि एउटा बोर्ड बनाऊ न, होइन एमसिसीको अनुमति लिनुपर्छ भनेको छ, एमसिएको होइन होइन, अनि त्यसमाथि त्यहाँ रहेको बेचबिखन गर्नु पऱ्यो यताउता गर्नु पऱ्यो भने क्षतिपूर्ति दिनुपर्ने छ भनेको छ, भने त्यो सम्पत्ति हाम्रो रहेछ त त्यसो हो भने क्षतिपूर्ति दिनु आफ्नै सम्पत्तिको लागि क्षतिपूर्ति दिनुपर्ने हुन्छ, स्वामित्व त उसैको रह्यो नि हाम्रो, त्यही त स्वामित्व उनीहरूको रहेछ भन्ने कुरो त प्रमाणित भयो नि। कतिपय विज्ञ विशेषज्ञहरूले के भन्नुहुन्छ भने होइन त्यो अन्तर्गत बनेका सबै कुराहरू चाहिँ हाम्रो हो, बौद्धिक सम्पत्ति उनीहरूले भनेका छन् त्यो पनि उनीहरूको नेपालकै हुन्छ, सतहमा यस्तो कुरा गरिदिनुहुन्छ, त
तर सम्झौतामा त त्यस्तो कुरा लेखेको छ नि त अनि यी सबै कारणले गर्दाखेरि हैन हामीले हाम्रो सार्वभौमिकता अब त्यही भनौँ उसको ट्रान्समिसन लाइन 300 किलोमिटर यहाँ छ चान्चु अलिक बढी छ 300 किलोमिटर भने यहाँ दिदालाई सडक समेत गर्दा त मलाई लाग्छ सडक त 100 किलोमिटर मात्रै झन्डै झन्डै 10% जस्तो हाम्रो भूमि वास्तवमा त्यो उसमा पर्दो रहेछ क्या कसरी भने त्यो चाहिँ ट्रान्समिसन लाइनको 10 मिटर या त 10 मिटरमा त त्यो पूर्व उसमा चाहिँ लिइने भोगाधिकार हुन्छ उसले आफ्नो स्वामी लिन्छ उसले त्यस्तो हुँदो रहेछ अनि सडकको पनि गर्दाखेरि त्यसरी जाँदो रहेछ त्यो दिसी ल्याएपछि त्यहाँ गाडेका पोलहरू मैले के भन्ने गरेको छु भन्नुहुन्छ भनेदेखि सडकमा तपाईँले कहिले कहिले देख्दाखेरि त्यो कर्नरतिरबाट आएको गाडी देखियोस् भनेर हामीले त्यो एउटा सिसा राख्ने गर्छौँ नि त्यो सिसा इरेक्ट गरेको त्यहाँ राखेको 2 दिनपछि रहँदैन कुन चाहिँ जनाले हाम्रो ठाउँमा आएर निगरानी गर्ने भन्छ र राति जाँडखाएर ल्याएर फालिदिन्छ त्यो फालेको विषयलाई नेपालले त आतङ्कवादले यसो गरे हो भनेर भन्दैन तर अमेरिकन सम्पत्ति त्यो भइसकेपछि कसैले त्यो ट्रान्समिसन लाइनको पोलमा गएर एउटा लौरी हानेछ भने आतङ्कवाद यहाँ चाहिँ सिर्जना भयो है यसको सुरक्षा नेपालको सरकारले गर्न नसकेका हुनाले लौ भने के गर्ने हो भन्ने ढङ्गबाट त आउने भयो नि त होइन र अनि एउटा सूचनाअनुसार के भएको छ भन्नुहुन्छ भने नेपालको अमेरिकन एम्बेसीमा 700 जवानहरूलाई एकोमोडेट गर्न सक्ने बस्ने खेल्ने यताउता गर्ने त्यो सम्पूर्ण व्यवस्था चाहिँ अलरेडी भइसकेको छ भनिएको छ है अब त्यस किसिमबाट रहन गयो भनेदेखि र त्यो सुरक्षा चाहिँ अमेरिकन सम्पत्तिको गर्नुपर्छ भन्ने आयो भने तपाईँहरूले त पहिल्यै नै सम्झौता गरेर सँगसँगै दिएको छ कुरा के भयो भने यो यसको इन्टरनल पार्टमा भयो जुन कन्ट्र्याक्टमा यो हो है रियालिटी कुरा तपाईँले भन्नुभयो नि त जनतालाई यस्तो यस्तो हुन्छ है भनेर तर अब त्यो विषय त्यहाँबाट माथि आइसक्यो भन्न खोजेको के भयो अब भने संसदमा लग्ने कि नलग्ने पास गर्ने कि फेल गर्ने अहिले त एक्सर्साइज देख्नु भएको छ नि तपाईँले कहिले हो उहाँले के खोजिरहनु भएको छ तपाईँ मतदान गर्ने कि नगर्ने अहिले त लडाइँ त एमसिसी के हो भन्नेतिर छैन क्या अब तपाईँले अब के रह्यो एमसिसी भने यसलाई वार कि पार एस अर नो अमेरिकाको त डेडलाइन आइसक्यो तपाईँले बुझ्नुभयो अब हामीसँग म्याक्सिमम् भनेको 10 दिन 16 त आउँदैछ तारिक 16 गते 10 दिनको यो डेडलाइनमा अब 8 गते बैठक बोलाएको छ आजको बैठक पनि सामान्य उहाँहरूले एउटा बिजनेस पास गर्नुभयो सिद्धि खेल अब मलाई एउटा कुरा भन्नुहोस् यो अहिले अब यसको भित्री अन्तर्कुन्तर के थियो त्यो कुरा अब भनेको माइनर विषय भयो मेजर विषय के भयो भने यसलाई सदनमा वार कि पार के गर्ने मतदान गर्ने कि नगर्ने अङ्कगणित कसले दिने साथ कसले पास गर्न सघाउने को हो त हाम्रो कोलिसन मिल्ने कसले साथ दिने को हो त यसलाई चाहिँ पास गर्न सघाउने सत्ता गठबन्धनभित्र सहमति भएन अब के गर्ने यो जुन एनालाइसिस एक किसिमको चाहिँ अङ्कगणित मिलाउने खेल भएको छ यसलाई के रूपमा हेर्नु भएको छ तपाईँले यसलाई संसदबाट पास गर्ने फेल गर्ने प्लिज ठिक छ पास र फेल हो कन्क्लुजनमा जानुभन्दा संसदमा रहेका दलहरूको मनोवृत्ति कस्तो देखिरहेछ प्लिज भन्ने आयो भनेदेखि नेपाली कङ्ग्रेसले कुनै हालतमा नै यसलाई पास गर्नुपर्छ नेपालको हितमा छ भनेर प्रधानमन्त्रीले भनेपछि नेपाली काङ्ग्रेसले त्यो भन्यो भन्ने कुरो मान्नुपर्ने भयो यद्यपि त्यहाँभित्र पनि होइन है राष्ट्रियताको निमित्त कतिपय कुराहरू जे आइरहेछ जनताहरू त्यसमा चाहिँ कन्भिन्स छैनन् त्यसो भएको हुनाले विचार गर्नुपर्छ भन्ने शक्ति बलवान नै छ तर अब त्यसमा चाहिँ के भने पार्टीले व्हिप जारी गर्यो भनेदेखि अनि उहाँहरू नि अन्यथा जानुहुन्छ भन्ने कुरोहरू होइन होला अब एमालेको विषयमा आइसिदिएपछि है अब यो विषयमा चाहिँ के भएको छ भन्नुहुन्छ भनेदेखि यो चाहिँ नेकपा एमाले न पोथी न भाले भन्ने उसमा चाहिँ अहिले देखिरहेछ किनभने हिजो सरकारमा हुने बेलामा पास गरौँ भनेर जानुभयो अनि त्यसलाई आले टाले गर्यो भनेर महाराजीलाई त एउटा स्क्यान्डलमा त फसाइदिनु भयो नि त उहाँको क्यारियर त गयो भन्ने छ र अहिलेको सभामुखको हिसाबमा पनि उहाँहरूले त्यो यताउता गरेर यहाँ त्यहाँ गरेर चाहिँ त्यसकै बल्छीमा हाल्ने दाउमा हुनुहुन्छ र त्यसको अतिरिक्त यो अहिलेको गठबन्धन जुन चाहिँ छ नि त्यसलाई तिमीले तिलाञ्जली दिन्छौ भनेदेखि तिमीलाई हामी सहयोग गर्छौँ भन्ने मानसिकतामा चाहिँ छ सार्वजनिक रूपले उहाँहरूले पहिला गठबन्धनले के हो नीति लिएर आओस् नि त अनि बल्ल भनौँला भनेको छ होइन अब गठबन्धनले के भन्छ भन्नुहुन्छ भनेदेखि शेरबहादुरजी र अरू पार्टीकाहरूले गठबन्धनलाई नि बचाउँ होइन एमसिसी नै लगाउँ एमसिसीलाई एउटा तार्किक निष्कर्षमा पुर्याउँ त्यो तार्किक निष्कर्ष भने के हो अरू बाहिरको मान्छेहरूलाई त गुड हो गुड भन्नाले चाहिँ रहस्यमय के होइन तर अन्तर के हो भन्नुहुन्छ भने ल नेपालमा भएका सबै दलहरूले यो ठिक छ भन्छन् भने हामी पनि सधैँ जान तयार छौँ भन्ने क्रान्तिकारी दलहरूले पनि त्यो ढङ्गमा चाहिँ गइसकेको जस्तो देखिन्छ होइन अब यो परिस्थितिमा
के गर्नुपर्छ सोल्युसन त हुनु पर्यो हो. अब यो भनेको के हो भन्नुहुन्छ भनेदेखि त्यो एमसिसीका प्रावधानहरू नहेरेका कोही पनि छैनन्. यसका अन्तरयहरू यसले के भन्न सक्छ, यसले के गरिरहेछ, कसो गरिरहेछ बुझिया छन् पनि. तरङ्ग त छन् त, जे त बुझिरहेछन्. पछिल्लो चरणमा त डोनाल्ड लु भन्ने सहायक मन्त्रीले त भन्नुभयो है, तपाईँहरूले संसद यो चाहिँ सम्झौताबाट पारित गर्नु भएन भने तपाईँहरूले ठुलो नोक्सानी सहनुपर्नेछ, तपाईँ हाम्रो सम्बन्धको विषय भने हामीले पुनरावलोकन गर्नुपर्नेछ. त्यसको अतिरिक्त उहाँले के भन्नुभयो भने तपाईँहरू त कठपुतली हो, चाइनाले तपाईँहरूले उस्काएर यसो गर्यो भनेर किन नभन्ने. अब त अन्तर्राष्ट्रिय उसमा पनि अरू छिमेकी मुलुकलाई पनि तानी सिध्याएको अवस्था आयो एमसिसीको कारणले गर्दाखेरि. यी सबै कुराले ध्यानमा राखेर सांसदहरूले आत्मसात गरेर भन्नु पर्यो, हामी आइपिएसको एउटा अङ्गको रूपमा अगाडि जान चाहन्छौँ कि चाहँदैनौँ. यस, सही कुरा आउनु होइन. अब त दुर्विकी भयो नि त विश्व. आइपिएस अन्तर्गत जान चाहने हो भनेदेखि जो जो सजी जान चाहनुहुन्छ जानुहोस्, नेपाली जनताहरूले त्यसलाई आफ्नै किसिमबाट निर्णय दिन्छन्। होइन भने उहाँले के भन्नु पऱ्यो भने सङ्कल्प प्रस्ताव छको कुरा गर्नुभएको छ, त्यो सङ्कल्प प्रस्तावमा के भन्नु पऱ्यो भने तपाईँहरू हाम्रो मित्र राष्ट्र हो, 70-75 वर्षदेखि हामी सौहार्द रूपमा बसेका छौँ, यद्यपि कहिले कहिले तलमाथि भए होला, तर यो एमसिसीले चाहिँ असाध्यै धेरै तरङ्गित गरिराखेको हुनाले तपाईँहरूले कृपया हामीलाई भनिदिनुहोस्, हाम्रो पञ्चशीलको सिद्धान्तमा रहनको निमित्त हामी स्वतन्त्र छौँ, हामी भन्छौँ तिम्रो स्वतन्त्रता $50 करोड चाहिँ बढाउँछ भन्ने हो भने हामीलाई यो चाहिएन, तपाईँसँगको सम्बन्ध पनि हामीले कायम राख्ने होइन, अनि यो सहयोग पनि हामीले लिने र हाम्रो स्वत्व भनौँ न अस्मिता भनेको पञ्चशीलको आधार अनि असंलग्न परराष्ट्र नीति हो, यसमा चाहिँ टिकेर बस्ने हामीलाई बाटो तपाईँहरूले खोलिदिनुपर्छ भनेर अमेरिकन सरकारलाई चाहिँ पार्लियामेन्टले लेखेर पठाओस् न. त्यति बेला उहाँहरूले चाहिँ के भन्नुहुँदो रहेछ अनि त्यसपछि हाम्रो सार्वभौम संसदले चाहिँ तपाईँको राय भनेको यसलाई संसदमा लगाउँ, टेबल गरौँ, छलफल गरौँ, एउटा सङ्कल्प प्रस्ताव तयार पारौँ, त्यसमा चाहिँ केही संशोधनसहितका प्रस्तावहरू राखौँ र त्यसलाई चाहिँ अमेरिकालाई अनुरोध गरौँ. यही हो तपाईँको भनाइ. तर त्यहाँ लगिसिदिएपछि रणनीति के छ भन्नुहुन्छ भने होइन, वार र पार मात्रै होइन, त्यो ट्याक्टिकल उसबाट जसरी तपाईँलाई थाहा छ नि त, अहिलेको अर्थमन्त्रीले पुरानो चाहिँ बजेटलाई प्रतिस्थापन गर्ने बेलामा विरोध चक्र चलिरहेको थियो, दौडेर गएर पनि पास गर्नु होइन, 100 किलोमिटरको चाहिँ 100 मिटरको दौड जस्तो गरेर दौडेर गएर स्यास्याएर फ्याँफ्या गरेर पछि निकाल्ने उहाँले भन्नुभयो, त्यो त पारित भयो भने सुन्यौँ नि हामी एक्ज्याक्टली. अब एमालेको रणनीति भनेको त्यही हो, हामी विरोध गर्दै गर्छौँ, तपाईँहरूले त्यसमा लैजानुहोस् र अनि ध्वनि मतको आधारमा चाहिँ एमसिसी पास भयो भनेर लैजानुहोस् न, तपाईँहरूलाई के फरक पर्छ. एमालेको रणनीति त्यसमा छ र कता कति त्यसमा चाहिँ बगेर सम्मान्य प्रधानमन्त्रीज्यूले पनि त्यसै गरे नि हुन्छ कि कता भन्नेमा हुनुहुन्छ, तर त्यसले पुरा नेपाललाई चाहिँ एउटा के ध्रुवीकृत मात्रै होइन, मलाई लाग्छ सिभिल वारको अवस्थामा लिएर जान सक्ने अवस्था छ. सडक त चुपचाप लाएर बसेका छैन नि, देखिरहनु भएको छ नि आज पनि कस्तो भइरहेछ, अस्ति कस्तो भयो. मान्छेले त अब के भने अमरसिंह थापा होइन, भीमसेन थापाको पनि कुरा गरौँ अनि त्यसपछि बलभद्र कुँवर भनिया छ, उहाँहरू लगायत पछिल्लो चरणका चारवटा शहीदहरू गङ्गालाल दशरथ चन्द अनि धर्मभक्त होइन गङ्गालाल, अब यी सबै चारवटा उसमा छन् नि, उहाँहरूलाई पनि त तिमीहरूले माफी माग तिमीहरूको ज्यान पाउँछौ. गङ्गालालको त 22 वर्षको उमेरमा भर्खर एक महिनाको छोरो लागि भएर गएको हुन् नि त, के उनीहरूले यही परिस्थितिको निमित्त त्यस्तो गरे हुन् त, होइन नि. त्यो इतिहासलाई हामीले बिर्स्यौँ भने मलाई लाग्छ अहिले यसलाई गठबन्धन भनेर भनौँ अथवा जेसुकै भनौँ, अहिले हामी सत्तामा छौँ भनेर पारित गरे भने तिनीहरूको सबैको हालत चाहिँ नेपाली जनताहरूले देखाउँछ. महत्त्वपूर्ण प्रश्नमा हामी प्रवेश गरौँ. अब आज प्रतिष्ठाको विषय छ, हेर्नुहोस्, चाहे प्रधानमन्त्रीको होस्, चाहे अमेरिकाको होस्, चाहे गठबन्धनधारी दलहरूले एमसिसी पास भयो हामी सिद्धिन्छौँ कि क्या हो, एमसिसी पास भयो भने अमेरिकाले हामीलाई के गर्ने हो, लाइक एज इगो अलिकति प्रतिष्ठाको विषय एउटा भने उहाँहरूको चाहिँ यो हेरिरहँदाखेरि कस्तो देखियो भने के गर्ने बिचराहरूलाई त, अब यो कहिले काहीँ मुसालाई के भन्छन् त्यस्तै भएको छ उहाँहरूलाई, अब यस्तो ट्र्यापमा पारियो कि एउटा हुन्छ. मलाई भन्नुहोस् न, अहिलेको यो प्रतिष्ठाको विषयमा प्रधानमन्त्री वार कि पार, एनी हाउ यसलाई अगाडि बढाउने कङ्ग्रेसको बटम लाइन, एमाले तपाईँले भने जस्तै विरोध गरे जस्तो गर्ने पास गर्ने ताली पड्काउने, या उहाँहरूले विरोध गर्दै गर्ने पास भयो भने मैले हामीले गरेकै थियौँ भइहाल्यो अब के गर्ने भन्ने होला. यो प्रतिष्ठाको विषयमा अमेरिकाको जुन रोल छ,
यति धेरै प्रतिष्ठाको विषय हुँदा आज राजनीतिक दलहरू आफ्नो कित्तामा आफ्नो स्ट्यान्ड लिएर चाहिँ के गर्न खोज्या? यो त राष्ट्रिय महत्त्वको विषय हो, यो त देश र जनताप्रति उत्तरदायित्वको विषय हो। भोलि गएर यो पास भए नेपाल रहने कि नरहने, नेपालमा अमेरिकाको भूमिका के रहने, यदि यो फिर्ता भयो भने अमेरिकाले के रणनीति, तपाईँले अघि भने जस्तै नेपाललाई हेर्ने नजरिया के होला, फरेन पोलिसी के होला, यसले निम्त्याउने परिघटनाहरूले देशलाई कहाँ पुर्याउला, यी सबै कुराहरू वस्तुगत विषयहरूको अध्ययन नगरिकन या बुझेर पनि दलहरू किन चारतिर फर्केका? प्लिज, अब यो दलहरूको पनि इज्जतको प्रश्न चाहिँ देखिया छ। मैले त्यही भने प्रतिष्ठाको विषय, त्यो प्रतिष्ठाको विषय के कारण रह्यो भने अब एमाले पहिला आफू सरकारमा हुने बेलामा पास गर्ने भनेर नारायणदेखिको बल लिएर आएको होइन। अब नेपाली कङ्ग्रेसले त सत्तामा भए पनि प्रतिपक्षमा पनि गर्नुपर्छ, तर त्यसभित्र पनि यो गर्नु चाहिँ राष्ट्रघात हुन्छ है भन्ने शक्ति चाहिँ त्यसभित्र नभएको चाहिँ होइन होइन। अब अरू उसभित्र रहेकाहरू वामपन्थी भनेर भनिया छ, र यो मामलामा वास्तवमा वामपन्थीहरू त अन्तर्राष्ट्रवाद भनेर भन्नेहरू हुन् नि त। के अन्तर्राष्ट्रवाद, राष्ट्रियता नै रहेन भने अन्तर्राष्ट्रवाद पनि उहाँहरूले भनेर चाहिँ गर्न सक्ने अवस्था आउँछ? कुन धरातलमा बस्नुहुन्छ उहाँहरू? त्यो पनि हो नि त, राष्ट्रिय रहेन भनेदेखि त अस्तित्व भएन नि त। त्यसो भएको हुनाले सबभन्दा बेस्ट के हो भने, अब अमेरिकाले धम्की दिने यताउता गर्ने कुरा हो, वामपन्थीहरूकै भाषामा भन्ने हो भनेदेखि त्यो इम्पेरियलिजम भन्छन्, साम्राज्यवाद, त्यसको प्रतिनिधित्व अमेरिकाले गर्छ, त्यसलाई मानोस् नमानोस्, यो चाहिँ पेपर टाइगर हो भन्छन्, कागजी बाघ हो, एकदम हिँकिन्छ घुर्किन्छ दुनियाँभर गर्छ होइन। अनि आखिरीमा जाने बेलामा चाहिँ एउटा एक्सक्युज निकालेर बलुनको हावा जस्तै खुसुक्क लगाएर एकातिरबाट फुस्केर जान्छ। युक्रेनमा हेर्नुहोस् त, अहिले पनि न्यु खोजिरहेछ है, रुसले त्यहाँको चाहिँ अर्काको सार्वभौमिकता सिद्ध्याउनु लायो भनेको छ। अब युक्रेनको एउटा भागमा चाहिँ जहाँ चाहिँ रसियनहरूको समर्थकहरूको उसमा छ त्यहाँ चाहिँ सेना राख्यो, रुसकै सार्वभौमिकता जोगाउनको निमित्त भनेर उसले सेना खडा गरिरहेछ। सात समुद्रबाट पारीबाट अमेरिका त्यहाँ प्रवेश गरिरहेछ नि त, हतियार सहित फेरि पनि हो। यसलाई इन्डिपेन्डेन्ट भएर कुनैले पनि विचार गर्यो भनेदेखि कसको ज्याति हो भने थाहा हुन्छ। त्यस कारणले अब डर के रह्यो भने, यहाँ पनि हातले हालिसकेको हुनाले र उसको अल्टेरियर मोटिभ भएको हुनाले, त्यो अल्टेरियर मोटिभ भनेको के त भन्दा, साँच्चै भन्ने हो भनेदेखि यो एमसिसी र बिआरआई भन्ने ऊ चाहिँ बेल्ट एन्ड रोड, बिल्ट एन्ड रोड इनिसिएटिभ जे भनेको छ नि, यो दुईटालाई प्रेस्टिज बनाएर अमेरिकाले लिएर आएको दाउमध्येको एउटा हो होइन। अब त्यसलाई चाहिँ इन्डो पेसिफिकभित्र राख्न साथ त इन्डिया पनि त्यो इन्डो पेसिफिकको एउटा चाहिँ हमदर्दी उसमा चाहिँ गइसकेको छ होइन। त्यसो भएको हुनाले यस मार्फत खेल्न सकिन्छ भन्ने कुरा आयो। अब चिनको विषयमा हामीले समर्थन गर्नुपर्ने र हामीले एडभोकेट गर्नुपर्ने अवस्था किन छैन भन्नुहुन्छ भने, त्यो पनि दोस्रो बलवान चाहिँ अर्थतन्त्र भएको ठाउँ हो, तर उसलाई चारैतिरबाट घेर्नको निमित्त यसो हेर्नुहोस्, त्यही अमेरिका होइन यो चाहिँ फर्मसा भनेर त्यही ताइवानलाई हामी दुई चिनको नीति चाहिँ त्याग्यौँ भनेर भनेको, तर अहिले पनि अरबौँ डलर खर्च गरेर ताइवानलाई त उचालिराखेको छ नि त होइन। भने नीति त यसरी बदलिँदो रहेछ, अनि छेउमा आएर मङ्गोलिया अखाडा जमाउनु होइन, मङ्गोलियाको विषयमा धेरै भ्रम फैलाइयो के, रुस र चिनको विषयमा बसेको मङ्गोलियाले एउटा होइन दुइटा एमसिसी लिइसक्यो भने हामीलाई के आपत्ति? ए मित्र, मङ्गोलियाले त नेटोको सदस्यताको निमित्त हात जोडेर खुट्टा समातेर बसेको छ अमेरिका। मलाई एउटा कुरा नि, तपाईँ जस्तो बौद्धिक व्यक्तित्वले यो कुरा आज भन्नुपर्छ, मैले यो मनमा लागेको प्रश्न मेरो मनमा बेला बखतमा म यो मिडियामा त बोल्दिनँ, आज बोल्दैछु म, विश्व दुर्विकृत देखिन्छ हेर्नुहोस् है, तपाईँ मान्नुहुन्छ होला, आज नेटो आज झन्डै 30 अमेरिकाको एउटा सैनिक गठबन्धन छ जसमा आबद्ध कैयौँ देशहरू छन्, इभन भारत पनि त्यसको एउटा गठबन्धनको रूपमा अगाडि बढेको देखिन्छ, चाइना रुस लगायतको एउटा पाकिस्तान यो देशहरूको एउटा अर्को एउटा गठबन्धन छ। यो विश्व दुर्विकृत भइरहँदा हामी अब तटस्थ बसेर हाम्रो विकास हुन्छ? अहिले पछिल्लो समय सामाजिक सञ्जालमा पनि देखिन्छ हेर्नुहोस्, जहाँ अमेरिका छिर्यो त्यो देश विकास भएको पनि छन् नि त भन्छन्। जस्तो अब तपाईँलाई उदाहरण दिउँ, उत्तर कोरिया दक्षिण कोरियाको कुरा गरिएको छ, जापानको कुरा गरिएको छ, तपाईँको भनौँ न इजरायलको कुरा गरिएका छन्, कयौँ देशका उदाहरणहरू उहाँहरू दिनुहुन्छ। अब विश्व दुर्विकृत भइरहँदा हामी पनि एउटा लाइन समाउने कि नसमाउने? तपाईँले जापान दक्षिण कोरियाको उदाहरण दिनुभयो नि, म यसमा इराक पनि थप्छु है, हो भियतनाम युद्धको कारणले गर्दाखेरि आफ्ना सेनाहरू त्यहाँ ल्याएर राख्नु पऱ्यो, त्यहाँ स्टेसन गऱ्यो अनि त्यहाँबाट स्वाट के अरे चाहिँ लडाकु जहाजहरूले ट्रान्सपोर्ट गरेर लिएर गएर बम्बिङ गर्ने दुनियाँभर गर्ने त्यो लन्चिङ ग्राउन्डको रूपमा चाहिँ क्रिएट गरे हो नि। त्यो कारणले गर्दाखेरि सेनाहरूको लागि इन्टरटेनमेन्टदेखि दिनेदेखि लिएर उनले खर्च गर्ने यी सबै कारणले त्यहाँ भयो भने,
तर मित्र अहिले पनि जापानमा प्रशस्त विरोध छ अमेरिकन सेनाहरू त्यहाँ राखिया छ है दक्षिण कोरियामा 39,000 अमेरिकन सेनाहरू छन् अहिले पनि छन् है अनि मैले चाहिँ तपाईले भनेका नाम भन्दा इराक थपे 5,000 सेनाहरू अमेरिकाको अहिले पनि छन् त्यहाँ किन राखिया छ भन्दा इराकका ती सबै आयलका ओहरू छन् नि कुवाहरू त्यो सबै अमेरिकन कम्पनीहरूले हातमा लिए है त्यसको सुरक्षाको लागि भनेका छन् त हैन भनेपछि त्यसलाई तपाईले चाहिँ वास्तवमा सार्वभौमिकता उसलाई सुम्पिएर प्रगति भएको मान्नुहुन्छ कि अहिले पनि इराकमा शान्ति छैन नि त हरेक दिन हाम्रै नेपालीहरू पनि बिचरा 12 जना त मारिएको हो नि त त्यहाँ हैन र 2 दिन वर्ष अगाडि यस्तो हो अफगानिस्तान तपाईले कुरा गर्नुस् 22 वर्षसम्म अमेरिका बस्यो हिँड्ने बेलामा त इज्जतपूर्वक हैन के गौरवका साथ पछि लौटेर आए भनेर इन्डियाको एउटा कहावत थियो के इन्डिया र पाकिस्तान के चाइनाको लडाईँ हुने बेलामा त्यस्तो थियो भनेपछि त्यहाँ जाने बेलामा त हैसियत के भयो भन्नुहुन्छ भने अमेरिकन समर्थक बुद्धिजीवी भन्नेहरू र खुफियामा काम गर्ने मान्छेहरूलाई सुरक्षा गर्ने दिनमा त 150 जना मात्रै अट्ने जहाजमा भागाभाग 200 जना पसिदिएको हुनाले त्यो टायरमा समेत समातेर मान्छेहरू झुन्डिएर एयरपोर्टमा गएको देखियो नि त हामीले त भने त्यो अवस्थामा हाम्रा बुद्धिजीवीहरू जानलाई तयार हुने हो कि आफ्नो विवेक प्रयोग गरेर होइन हामी तटस्थ मुलुक रहेको हुनाले बरु ढेँडो आटो पिठो केही समयको निम्ति खाएर भए पनि बाँचौँ अनि हाम्रै आफ्नो शक्ति र उसमा चाहिँ बलमा बुद्धि विवेक र उसमा चाहिँ अगाडि गयौँ भनेदेखि बिस्तारै उनीहरूलाई पनि एउटा लाइन समाउने कि भन्ने मात्रै न प्रश्न अहिले गर्छन् मान्छेहरूले कि अब चाहिँ यसरी ढुलमुलको अवस्थामा हामी कहिलेसम्म बस्ने एउटा लाइन त हिँड्नु पर्ला नि दुर्विकृत विश्व भइरहँदा अब यत्तिकै बस्ने त भन्ने त प्रश्न आउला नि त त्यो बेला के गर्ने होइन तपाईँ आफूले आफ्नो बाहुबल र बुद्धिमत्ताहरू प्रयोग गरेर स्रोत र साधन होइन प्रयोग गरेर अगाडि जानुहुन्छ भन्नुहुन्छ भने त स्रोत र साधनै नभएको सिङ्गापुरको तपाईँले यसो विचार गर्नुहोस् ट्याक्टफुल्ली होइन उनीहरूले चाहिँ गरेको कारणले अहिले त के अरे ओइसिडीको कन्ट्रीको चाहिँ सदस्य बनिरहेको छ नि त्यो त होइन त्यहाँका जनताहरूलाई संसारभरि ओपन भिसा जस्तो नि ओपन अराइभल दिने गर्छ किनभने क्रेडिबिलिटी उनीहरूले राखेका छन् समुन्नति गरेका छन् उनीहरू हाम्रो पनि तपाईँले विचार गर्नुभयो भने 40 लाख नेपाली युवाहरू विदेशमा गएर रुममा लिएर रेमिटेन्स पठाउनु पर्ने अलिकति घट्यो भनेदेखि हामीले पसिना निकाल्नुपर्ने अवस्था हो हाम्रो विवेक राजनीतिले ठिक डिरेक्सन नलिएर हो नि त आज एकजना जापानिज प्रोफेसरले भन्नुहुन्थ्यो यहाँ आएको बेलामा हेर दोस्रो विश्वयुद्धमा हामी यसरी तहस नहस भयौँ कि तिमीले पत्याउँदैनौ अहिले चाहिँ जापान यति समृद्ध भएको छ तर विश्वयुद्ध लगत्तै पछाडिपट्टि हामीले बेलुकाको खाना भन्छौ तिमीले पत्याउँदैनौ एक टुक्रा माछा र 2 पिस पाउरोटी खाएर डिनर भनेर हामीले बस्या हो अब अहिले तिमीहरूले चाहिँ प्रगति गर्यो भने देख्छौ नेपाली जनताहरू कन्ट्रिब्युसन छ भन्न खोज्नु त्यही त नेपाली जनताहरू इमान्दार छन् मेहनती छन् तिमीहरूसँग स्रोत र साधन छ इमान्दारिता देखाएर अगाडि जाऊ जुनसुकै मुलुकले पनि तिमीलाई सहयोग गरिदिनु भन्यो भनेदेखि त्यो असल साथी हो भनेर नमान न भन्छ भेरी गुड अब कुरा गरौँ बडो महत्त्वपूर्ण प्रश्न अर्को तपाईँलाई अब एकपछि अर्को गरी मैले सोध्दैछु तपाईँलाई बडो खरो रूपमा प्रस्तुत हुँदैछु खुसी लागिरहेको छ कि मलाई छेत्रीज्यू अब यस्तो परिस्थिति आयो यो खाए खा नखाए घिच डु एन्ड डाई सेल्फ सुसाइटेड भन्छ क्या जस्तो घाटीमा अड्क्यो अब के गर्ने मिल्ने कि ओखल्ने त अब परिस्थिति त यहाँ बन्यो कि हामीले एग्रिमेन्ट गऱ्यौँ हामी लिन्छौँ भनेर दस्तावेज हामीले चाहिँ त्यो सब्मिट गऱ्यौँ तपाईँले भने जस्तै त्यो इन्ट्रान्स हामीले पार गरेर त्यसमा चाहिँ सिग्नेचर गरेर चाहिँ कन्ट्र्याक्ट साइन गरिसक्यौँ ल्याएर नेपालमा एक्ट पनि सुरु भइसकेको छ कहीँ उहाँहरूले प्रोजेक्टहरू लन्च गरिसक्नु भएको छ कहीँ हामीले देखिरहेका छैनौँ जग्गा अधिग्रहणको कामहरू उहाँहरूले खरिद बिक्री गरिरहेको कुरा झन्डै 3-4 अर्ब रुपियाँ खर्च भएको कुराहरू आइरहेको छ एमसी 4 अर्ब अब यो परिस्थितिमा क्षेत्रज्यू यो त प्रतिष्ठाको विषय अघि पनि मैले जोडेँ फिर्ता गरौँ अलिअलि खर्च भइसकेको छ वचन पनि गइसकेको छ नेताहरूले वचनबद्धता गर्नुभएको छ सत्तामा पुर्याउनु पनि कहीँ कहीँ हातहरू होला यस्तो परिस्थितिमा यो फिर्ता भयो मानिलिनुहोस् तपाईँले भने जस्तै अब हामीले यो पत्रचार गरौँ या गरौँ अब अमेरिकाले त हामी तपाईँहरू या सोर्नो गर्नुहोस् नत्र हामी फिर्ता लिएर जान्छौँ भनिसकेका छौँ उसले मार्चसम्म हामी लगेर जान्छौँ धेरै टाउको दुखाइ छैन भनिसकेका छौँ यदि फिर्ता भयो भने उसको फरेन पोलिसी के होला र यसले पार्ने पश्चिमा देशहरूले नेपाललाई हेर्ने नजर के होला भोलि गएर अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि के बन्ला र अर्को कुरा एउटा सानो यत्रो यो प्रोजेक्ट या लगानी या एक किसिमको अनुदान जे जस्तो उहाँहरूले व्याख्या गर्नु भएको छ यसलाई लिएर यत्रो राजनीतिकरण हुन्छ भने भोलि नेपालमा किन सहयोग गर्ने के का लागि नेपाललाई हामीले चाहिँ विश्वास गर्ने विश्वसनीयताको सवालमा आज नेपाल अड्किरहँदा अब के हुन्छ प्लिज
यो तपाईले चाहिँ घाटीमा गरेको कुरा निकाल्नु भयो नि एउटा मिडियाले मसँग कुरा गर्दाखेरि तातो आलु निलौँ कि ओकलौँ भाषा भन्थे त्यसलाई संशोधन गरेर मैले के भने भने यो घाँटीमा अड्केको हाड हो भने के यस त्यो हाड त अब सर्जनलाई कन्सल्ट नगरेसम्म त भित्र नै जाँदैन माथि नै आउँदैन त्यस्तो अवस्था भने अब हामीले साँच्चै नै गर्नुपर्ने कुरो के हो भन्ने हो भनेदेखि तपाईँ हामी एकदम राम्रो चाहिँ ऊ चाहिँ मित्र राष्ट्रहरू हौँ यसलाई तलमाथि हुन नदिउँ भन्ने कुरामा हाम्रो सदाशयता छ तर एउटै कुरो के आयो भन्नुहुन्छ भने तपाईँहरूले खालि त्यो पैसा मात्रै देखाएर चाहिँ ल्याइदिनु भएन त्यसभित्र धेरै कुरा लुकाएर ल्याउनु भयो होइन जुन कुरा हामीले विश्वास गर्नुपर्ने अवस्था पनि आएको छ खम्पा काण्डको विषयमा तपाईँले हेर्नुहोस् त यहीँ सिल्चरटारमा स्टोल विमान राखेर त्यहाँबाट हात हतियारहरू उत्तरतिर पठाइन्थ्यो र खम्बाहरूलाई चाहिँ हतियारहरू सप्लाई गरिहाल्थ्यो त्यो कारणले गर्दाखेरि पाँच छ सात महिना लाएर नेपाली आर्मीले डिसआर्म गरेर उनीहरूलाई चाहिँ हराएर पठाएको अवस्था हो त्यति बेला पनि अमेरिका चाहिँ बिस्तारै बिस्तारै खुन्सिएको अवस्था थियो भने यो कुरा त उनीहरूको लागि के ग्लोबल उसबाट हेर्दाखेरि सानो कुरा मात्रै हो खालि हाम्रो अर्को छिमेकी देश जसले चाहिँ मित्रता चाहन्छ र सद्भावना चाहन्छ र उसले बिआरआईको कुरो गरियो नि त्यसमा कहाँनिर गएर चाहिँ तिमीलाई हामीले सैनिक गठबन्धनमा भित्र लिएर सहयोग गर्छ भनेको छैन नि छन् त एमसिजीमा छैन होला तर अमेरिकन नेताहरूकै भनाइमा त इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो त भनेको छ नि भनेपछि त्यसलाई नजरअन्दाज गर्न सकिने आएन नि त्यस कारणले अब यो बल चाहिँ हामीले फेरि अमेरिकाकै कोर्टमा जाउँ हाम्रो सम्बन्ध हामी कायम गर्न चाहन्छौँ तपाईँहरूले एउटै कुरा भनिदिनुहोस् तपाईँहरूकै गठबन्धनभित्र रहेर हाम्रा हामी मात्रै होइन हाम्रा आउने पुस्तालाई पनि तपाईँहरूले दास बनाउन चाहनुभएको भनेदेखि अलिक खुलेर भनिदिनुहोस् हामी विचार गर्छौँ त्यो आँट छ र अहिलेको नेताहरूमध्ये होइन त्यो आँट ल्याउनु पऱ्यो नि त होइन भनेदेखि फलले थर्काएर उहाँहरूको त 420 निस्किसक्यो के गर्ने कसो गर्ने कहाँ जाने के गर्ने के हुने भविष्य भन्नेमा पो हैरान परेशान छ त उहाँहरू एकदम ठिक हो उहाँहरूको सत्ता नै सबै कुरा हो भनेर सत्ता लोलुप्ता हुन्छ भने उहाँहरू दिनभरि रातभरि जाँड खाएर बसेर हामीले फुर्सद छैन भनिदियो भने नि हुन्छ होइन भने मुलुकको निमित्त त उहाँले केही भन्नु पऱ्यो नि त अमेरिका विरोध गर्नुपर्छ भने नै होइन तपाईँले स्पष्टसँग हामीलाई भनिदिनुहोस् हामी आइपिएसको चाहिँ अङ्गको रूपमा तपाईँले हामीलाई मित्रता देख्नुहुन्छ भने हाम्रो पञ्चशीलको र यो उसको चाहिँ भनौँ न न्युट्रल किसिमको पोजिसन जुन चाहिँ छ यदि तपाईँले अघि भन्नुभयो हामी कति यसरी बसिराख्ने होइन त्यसरी नबस्दाखेरि त तपाईँ हाम्रो सार्वभौमिकता नै जानै सक्ने सम्भावना त भयो बहसको विषय बाहिर आएको विषय एउटा त अब लाइन लिनुपर्छ क्या हो भन्ने मात्रै जस्तो यो तपाईँले यो भनिरहँदा नि दिपेन्द्र बहादुर छेत्रीज्यू मलाई यहाँ मनमा लागेको प्रश्न जस्तो अहिलेको परिस्थितिमा अमेरिकाले के भन्यो भने हामी यसलाई चाहिँ संशोधन गर्न सक्दैनौँ है एज इट इज जे छ गो अहेड तपाईँहरू लग्नुहोस् अगाडि एस अर नो अब फाइनल गर्नुहोस् योभन्दा तलमाथि हामी सक्दैनौँ अहिले पनि राजनीतिक दलहरूको कसरत देखिन्छ तर हिजो प्रधानमन्त्री र अबेर राति एमालेको अध्यक्ष केपी ओलीको बिचमा फेरि कसरत सुरु भयो अब गठबन्धनभित्र त साथ हुने सम्भावना छैन किनभने बिहानको बैठक पनि तपाईँले देखिसक्नुभयो फेरि पर्सिलाई बैठक बोलाइएको छ यो बैठकमाथि बैठकले के पाक्नेवाला छ त्यो त थाहा छैन तर यसो हेर्दाखेरि यो अमेरिकाको प्रभाव एक किसिमको चक्रव्यूह एक किसिमको प्रेसर हेर्दाखेरि यो प्रेसर उहाँहरू रिलिज गर्न सक्ने प्रेसर थेक्न सक्ने मात्रै देख्दिनँ तपाईँ देखिरहनु भएको छ के गर्नुहुन्छ उहाँहरू के लाग्छ नसकेकै कारणले कहिले बालकोट हो कहिले बालुवाटार अनि कहिले चाहिँ मन्डीघाटार यस्तै यस्तै चलिरहेको कुराहरू त बुझ्न सकिन्छ तर पनि दीर्घकालीन किसिमको कुप्रभावबाट बस्नको निमित्त उहाँहरूले लिनुपर्ने रणनीति भने अब त्यो फेरि बल चाहिँ अमेरिकाई कोर्टमा पठाइदियो भने यस्तो उहाँहरूले डेड लाइन दिए त चार पचो पाँचचोटि भइसक्यो नि त सुझा के त्यो सुमार भन्ने आउने बेलामा पनि तपाईँहरूले छिटो निर्णय गर्नु छैन भनेदेखि हुँदैन है त्यहाँ गइसिदिएपछि एकजना वाह भन्नेले पनि यहाँ हाम्रो डेलीहरूमा चाहिँ राष्ट्रिय दैनिकहरूमा चाहिँ फोटो चर्काचर्कीसहित उसले भन्नुभयो भने अब लामो समय हामी पर्खिन सक्दैनौँ त्यो लामो समय पर्खिन सकिन्न भने त के हो भने राजा महेन्द्रले विश्वेश्वरलाई थुनी राखेर विदेश भ्रमणमा गए त्यहाँ गएर सोधे अरे के ए डेमोक्रेटिक नेतालाई तिमीले चाहिँ खरभित्र हालेर चाहिँ के गरिराख ल छोडिदिनु पऱ्यो भन्दा आवश्यकता भन्दा एक मिनट पनि म व्रत के चाहिँ राख्दिनँ त्यो आवश्यकता भने के हो थाहै छैन भने जस्तै उहाँहरूले अमेरिकनहरूले पनि यहाँ नदिकन नहुने भएको छ होइन भने तपाईँलाई अनुदान दिने कुरामा लिन्छस् भने लि होइन भनेदेखि तैँले चाहिँ ठुलो नोक्सानी बेहोर्नु पर्नेछ भन्छन् भने त्यो दालमा कुछ कालो छ भन्ने कुरो त त्यसै पनि थाहा भयो नि त त्यस कारण नेताहरूले अब अमेरिकाकै कोर्टमा पठाइदिनु पऱ्यो तपाईँहरूले आइपिएसकै एउटा अङ्गको रूपमा
हामीलाई हेर्न चाहेको हो भनेदेखि कृपया स्पष्टसँग भनिदिनुहोस् न, हामीलाई कन्फ्युजन भयो. कन्फ्युजन होइन, हाम्रो त जन्मले सम्पूर्णले चाहिँ यस्तो हो है भनिसकेका छ, त्यस कारणले भनेर लगिदियो भनेदेखि, अनि उहाँहरूले होइन तिमीहरू हाम्रो दासै हौ, हिजो पनि थियो आज पनि छौ भोलि पनि बनाउनको निमित्त गएको कुरा बुझेछौ. ल त्यो पोइन्ट भने संसदमा गइसकेपछि भन्नुभयो होइन होइन, अहिले त त्यो सम्भावनै छैन. तपाईँले भनेको कुरा भने अहिले त प्रधानमन्त्री भनिरहनु भएको छ अब संसदमा लग्ने सहमति के खोजिरहनु भएको छ भने संसदमा कसले मलाई साथ दिन्छ है, या त कुरो त अड्क्या त त्यहाँ पो छ त हो. उहाँले लिएर जाने नै आशय राख्नुभएको हो भने त्यो रणनीति भनेको के भन्दाखेरि उही हिजो अर्थमन्त्रीजीले प्रतिस्थापन बजेट ल्याउने जस्तै खुर्र दौडेर एउटा जान्छ, यहाँ तल चाहिँ एमाले विरोध गरे जस्तो गरे हुन्छ, अनि उसले मैले प्रस्ताव पेस गरेँ ल अनुमतिको निमित्त यसलाई चाहिँ होइन ध्वनि दिनुहोस् उता विरोधको कुरो पनि छ, त्यति भएपछि ल पास भयो पास भयो भनेर जाने हो. तर त्यहाँबाट पास भएछ भने संसदलाई सम्मान गर्दै नेपाली जनताहरूले नेपाली यो चाहिँ नेपाली राजनीतिज्ञहरूलाई जो जहाँ बसेका छन् त्यहीँबाट खोरबाट निकालेका बाख्रो जस्तो तानेर सडकमा लिएर आएर कालमोसी दल्नेर जुत्ताको माला लाएर घुमाउने अवस्था चाहिँ नेपालमा यो यस उसले चाहिँ परिस्थिति सिर्जना हुन्छ. ओके, अब अन्तिम प्रश्न यहाँलाई, देश के हुन्छ तपाईँले हेरेको अनुसार? एउटा मनमा लागेको प्रश्न, देश रहन्छ कि रहन्छ? एउटा सामान्य नागरिक विदेशमा छ, घर परिवारमा छ, गाउँ बस्तीमा छन्, साँच्चै भोलि यस्तो सिनेरियो तपाईँले के देखिरहनु भएको छ कि नेपाल के होला त अबको, यदि एमसिसी पास भएन के होला, पास भयो के होला, नेपालको भविष्य के रहला, हामी रहँला कि नरहँला, हाम्रो सार्वभौम सत्ता के होला? यी प्रश्न अहम प्रश्न हुन् जसप्रति अहिलेका दलहरूलाई खासै त्यति मतलब छैन. पैसा आउँछ विकास हुन्छ ए राम्रै हुन्छ भन्ने होला, कसैलाई होइन नल्याउँदा राम्रै हुन्छ देश बच्छ भन्ने छ, तर यसले दुर्गामी रूपमा पार्ने नेपाललाई कहाँ पुर्याउँछ? प्लिज छेत्रीज्यू, अब तपाईँको भनाइअनुसार भन्ने हो भनेदेखि यो नलिने हो भनेदेखि अन्तर्राष्ट्रिय बहुपक्षीय संस्थाहरू वर्ल्ड ब्याङ्क, आइएमएफ, एडिबी जस्ताले मद्दत गर्दैन भन्ने पनि आइरहेछ नि त. अमेरिकाले त रिभ्यू गर्छु भनेर भनिसक्यो, अब त्यस्तो ठुलो मुलुकले त्यसो भनेपछि त नगरिकन नछोड्ने होला भनेपछि हामी खाने नपार मर्ने हो कि भन्ने एक थरीलाई त लागेको छ. त्यो लाग्नेको पछाडिपट्टि के पनि छ भन्नुहुन्छ भने उनका छोरा अमेरिकामा छन्, छोरी अमेरिकामा छन्, ज्वाइँ छन्, अनि त्यसपछि अरू कति पाइपलाइनमा बसिराखेका होलान् होइन, अनि त्यहाँ त्यो एमसिसी अन्तर्गत नै एउटा सहयोगको परामर्शदाताको हिसाबले कतिपय त्यहाँ बस्न पाइन्छ भन्ने पनि छ है. किनभने यो एमसिसी म उसले एमसिसीले के भन्छ भने तीन चारवटा मन्त्रालयहरू, वन मन्त्रालय, अनि त्यस भौतिक योजना मन्त्रालय, भूमि सुधार र वातावरण मन्त्रालय, त्यहाँ काम गर्ने नेपालीहरू पनि अमेरिकाको इन्ट्रेस्ट बाजिने किसिमका कोही छन् भनेदेखि काम गर्न पाउँदैनन् भनेर भनिसकेका छ भने यो परियोजनामा त कोही छाडिदिनुहोस्. त्यस कारणले उहाँको लागि एकलौटी यो चाहिँ सल्लाहकार नियुक्त हुनको लागि पनि मैदान चाहिँ क्लियर नै छ. यी सबै कारणले गर्दाखेरि यहाँको इन्टेलिजेन्सिया स्याल भुक्या जस्तो भुकेर किन भुक्छ भन्नुहुन्छ भनेदेखि तिम्रो हाम्रो सम्झौताको दफाले तिम्रो संविधानलाई चाहिँ त हि खिसी चिउरी गर्छ है भन्दा नि होइन, त्यो सामान्य कुरा हो, अन्तमन्ती भनी गरेका छ. एडिबीको सम्झौता हेर्नुहोस्, वर्ल्ड ब्याङ्कको हेर्नुहोस्, त्यहाँभन्दा कडा छन् भनेर लगाइन्छ नि. एडिबी र वर्ल्ड ब्याङ्कसँग त राइफल त छैन नि भित्र, ड्रोन त छैन नि सार्वभौमिकता लिएर गएर खसाल्नको निम्ति त, तर अमेरिकासँग त तपाईँले यसो हेर्नुहोस् है, अस्ति भर्खरै चाहिँ ऊ गरेर लिएर जाने बेलामा जसलाई मार्नको निमित्त पठाइएको थियो त्यो 10-15 पऱ्यो भने सिभिल उसका चाहिँ 15-20 परेको, त्यसमध्ये केटाकेटी परेको हुनाले होइन त्यो कोलाटरल चाहिँ होइन, के मिस्टेकले गर्दाखेरि 10-12 सिभिलियन परेका छन्, त्यो पनि छेपेत भएर छ नि होइन. यस्तो परिस्थिति हुनु भएको हुनाले म त के मेरो आफ्नो कन्भिक्सन के हो भन्नुहुन्छ भनेदेखि अमेरिकालाई नै यसरी पठाइदिइसकेपछि यो तपाईँहरू चाहिँ आइपिसीमा हुन सक्दै सक्नुहुन्न भने हामी चाहिँ सहयोग दिन्नौँ भनेर उहाँले लिएर जानुभएछ भने पनि हामीले रगत र पसिना गरेर पहाड पर्वत कन्दराहरू खोजखाज खनेर पनि यो खाद्यान्नको निमित्त, फलफुलको निमित्त र जीव जन्तुहरू यो चाहिँ प्राणीहरू भन्छौँ नि क्याटलहरू, त्यसमा चाहिँ आत्मनिर्भर हुन पहिला सिक्छौँ, अनि त्यसपछि अरू रहेका साइन्स र टेक्नोलोजीलाई अनि हाम्रा स्रोत र साधनलाई प्रयोग गरेर अरू मुलुक सरह हुनको निमित्त हामी नङ्ग्रा खिएर अगाडि जान तयार छौँ भन्ने होइन. त्यस्तो बेलामा पनि अन्तर्राष्ट्रिय एजेन्सीहरूले मद्दत गर्दैनन् भने उहाँहरूले नेपाली जनताको पछाडापनको निमित्त र यो हुनको निमित्त आंशिक रूपले हाम्रो शासन व्यवस्था पनि हो, भ्रष्टाचार व्याप्त छ,
अब यही एमसिसीमा तपाईँले 50 करोडको 55 के अरे 55-60 अर्बको कुरा गरिया छ। यो उसको अडिटर जनरलको गएको रिपोर्टमा भित्र के छ भन्नुहुन्छ भनेदेखि 6 खर्ब रुपियाँ चन्चुल एकुमुलेटेड किसिमको यो उठाउन बाँकी रहेको रकम छ भनेको छ। हाम्रो त यो जम्मा जम्मी 60 अर्ब रुपियाँको कुरा होला नि त, त्यो पनि एकै सालमा खर्च हुने होइन नि, 5 वर्षमा जानलाई त 12 अर्ब रुपियाँको कुरा आयो। त्यो 12 अर्ब रुपियाँको निमित्त तपाईँ हामीले सार्वभौमिकता बेच्न तयार हुन्छौँ भने क्षेत्रज्यू, जस्तो अब यो विषय यति धेरै परिस्थिति बनिसकेका छ, अब सबैको एउटा नजर के छ भने चुनाव मुखमै छ, फेरि नेताहरूलाई चुनाव पनि जित्नु छ, सरकार पनि बचाउनु पर्ला, भोलि गएर जनताको बिचमा पनि जानु पर्ला, यो अब चुनावी एजेन्डा बन्न खोजेको हो। तपाईँलाई के लाग्छ, यो एउटा चुनावको सँग कनेक्सन गरेर पनि मान्छेले एउटा एक किसिमको क्यालकुलेसन, एक किसिमको एनालाइसिस गरेको कारणले पनि यो अलिकति दलहरूलाई त्यति धेरै कम्फर्टेबल नभएको, बढाइहालौँ फेरि जनताले के गर्ने हो, नबढाउँ अमेरिकाले के गर्ने हो, यो दोधारमा उहाँहरू परेको जस्तो देख्नुहुन्छ उदाहरण तपाईँ भित्र। अब यो अघोषित रूपमा तपाईँले भने जस्तै दलहरू अन्य मनस्क स्थितिमा छन्। हो, नेपाली कङ्ग्रेसमा पनि विचार चाहिँ बाँडिया छ भनेको कारण के, श्रीलङ्कामा जसले एमसिसीको सपोर्ट गर्यो तिनलाई त पत्ता साफ गरेर फालिदिए नि त भने केही कुरो यहाँ दोहोरिदिनु भने के छ, होइन? अरू दलहरू जसले यसलाई सपोर्ट गरिरहेछन् भनेका छन् उनीहरूको पनि त्यो भित्री मानसिकता त्यस्तो हुनसक्छ, त्यो कुराहरू छन् है। अब निकट भविष्यमा नै वास्तव हुँदैछ। एमालेको त स्पष्टसँग देखियो, पहिला सुरु गठबन्धनले स्पष्ट भनोस् न, त्यसपछि हामीले बल्ल कुरा गर्छौँ। त्यहाँभन्दा मतलब चेताउनै पर्यो, आयो ए म एमसिसीको विरोधमा छु, त्यही त, यदि सहमति गरेर आएन त्यसपछि देखा जाएगा, त्यही त, सही न सही गर्नु, त्यो सिधै यो चुनावको रणनीतिभित्र पर्ने कुरा हो। नेपाली जनताले भर्डिक्ट दिने बेलामा, उनीहरूले चाहिँ निर्णायक मत दिने बेलामा चाहिँ त्यसलाई चाहिँ हेर्छन् भन्ने हेक्का यी सबै दलहरूमा भएको हुनाले क्लियरली उनीहरूले घोषणा गर्न नसकेको हो, तर भित्री मनमा चाहिँ ढ्याङ्ग्रो ठोकिराखेको छ। समयले विचारको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बडो महत्त्वपूर्ण विषय, अत्यन्तै यो पछिल्लो समयको एउटा तरङ्गित विषय र धेरै जनताले जान्न चाहेको चासोको सवालमा, विशेष गरी एमसिसी, एमसिसीको इम्प्याक्ट र नेपालको परिस्थिति के होला भन्ने सवालमा पछिल्लो विकसित घटनाक्रमको बारेमा आफ्नो विचार राखिदिनु भयो, म कृतज्ञतासहित धन्यवाद दिन चाहन्छु। धन्यवाद मित्र, तपाईँहरूका लाखौँ लाखौँ दर्शकहरूको लागि पनि, र खास गरेर यो रकम मैत्री सम्बन्धको निमित्त, दुई देशको बिचको सम्बन्ध वार र पार हुने किसिमबाट नजानको निमित्त फेरि पनि अमेरिकालाई नै हामीले चाहिँ त्यो दिउँ निर्णय गर्ने अधिकार, त्यसो भइदियो भनेदेखि नेपाली जनताको पनि स्वत्व रहन्छ र हामी स्वतन्त्र छौँ भन्ने कुरा रहने भएको हुनाले यो विचार राख्ने जुन मौका दिनुभयो त्यसको लागि तपाईँ थ्याङ्क यू सो मच। दर्शकबिन, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग राजनीतिक विश्लेषक, अर्थविद, पूर्व गभर्नर र राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्री आजको यो विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। विशेष गरी एमसिसीका विषयमा उठेका कयौँ प्रश्न र एमसिसीलाई लिएर यतिखेर राजनीतिक दलहरू ध्रुवीकृत छन्, राजनीति के होला, एमसिसी सदनबाट के होला, र एमसिसी यदि फिर्ता भयो या एमसिसी पास भयो भने यसले दुर्गामी रूपमा नेपाललाई कहाँ पुर्याउला, यी लगायतका कयौँ महत्त्वपूर्ण प्रश्नमा रहेर बहस गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो विशेष अङ्कबाट कार्यक्रमको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।